मत हाल्ने कुरा, मतदानमा सहभागी हुने कुरा, त्यो जनसागरले त्यही पार्टीलाई मत हाल्छ भन्ने कुरा त नहुँदो रहेछ है। त्यसो पनि होइन। मलाई के लाग्छ, देख्यौ त हामीले, देख्यौ त, देखियो। तर म यसमा के भन्न चाहन्छु भनेर भन्दाखेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली जहाँ जानुभयो त्यहाँ एकदमै जनसागर उर्लिने, अन्य पार्टीका नेताहरू अथवा कार्यकर्ताहरू हाम्रो पार्टीमा प्रवेश गर्ने धेरै दृश्यहरू हामीले देख्यौँ, धेरै उदाहरणहरू छन्। अब यसमा के हो भनेर भन्दा एकातिर त 5 दलीय गठबन्धन छ, अर्कोतिर पार्टी फुटेको अवस्था छ। त्यस्तो अवस्थामा पनि हामीले यो स्थिति ल्याउनुको पछाडिको कारण भनेको नेकपा एमालेका अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीको कारणले यति परिणाम निस्केको। ग्राउन्ड जिरो कस्तो थियो भन्न खोजे मैले। छैन त्यो होइन, त्यो गलत हो। त्यस्तो छैन। यहाँबाट कुनै त्यस्तो किसिमको हस्तक्षेप, यसलाई टिकट देऊ यसलाई नदेऊ, त्यो भन्ने चाहिँ होइन। तर एमाले भित्रका केही नेताहरूले के भने अध्यक्ष ओलीको दम्भका कारण पनि हामी पराजय हुनु परेको हो कि त्यो कोणबाट पनि अब विश्लेषण गर्नुपर्छ भनेर बोलेको सुनियो नि। अब नेकपा एमाले भनेको एकदमै ठुलो पार्टी हो। यसमा धेरै नेताहरू पनि हुनुहुन्छ र आफ्ना आफ्ना स्वार्थ पनि होलान्। पोलिटिक्समा भएपछि केही स्वार्थ पनि हुने गर्छन्, स्वाभाविक छ, त्यसलाई स्वाभाविकै मान्नुपर्छ। र अरू पार्टीमा पनि त्यो छ। र अहिले तपाईँले पनि जिम्मेवारीका कुराहरू गर्नुभयो। अलिकति केही कुरा उठाउन सक्ने अवस्था रहेको स्थितिमा चाहिँ नेताहरूले पनि केही प्रश्नहरू उठाइदिने अवस्था हो। आय आर्जन गर्न कसरी सकिन्छ र हामी सधैँ विदेश धाउने कि अथवा 6 महिना खेतीपाती काम गर्ने, 6 महिना बसेर भारत जाने कि, यी कुराहरूबाट हामीले चाहिँ सिक्नुपर्ने स्थिति छ। एउटाको खेतमा एक रोपनीमा मकै छरेर मात्रै त आम्दानी हुन सक्दैन। त्यसमा कस्तो किसिमको खेती लगाउँदाखेरि अथवा खेती गर्दाखेरि जनताको आय स्तरमाथि उठाउन सकिन्छ भन्ने कुरो पनि राज्यले सिकाउनु पर्यो। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला स्थानीय तहको देशभरको नतिजा सार्वजनिक भइसकेको अवस्था छ। यसो भन्दै गर्दा नेपाली कङ्ग्रेसले देशभरका सबैभन्दा बढी स्थानीय तहहरूमा जित्दै आफूलाई पहिलो स्थानीय तहमा सबैभन्दा बढी जित्ने पार्टीको रूपमा स्थापित गरेको छ भने त्यसपछि क्रमशः नेकपा एमाले र माओवादी केन्द्र छ। एकातर्फ सत्ता घटकका दलहरू र उनीहरू बीचको चुनावी तालमेल, अर्कोतर्फ नेकपा एमाले र केही स्थानीय तहमा नेकपा एमालेसँग सहकार्य गरेका केही राजनीतिक दलहरू। समग्रमा स्थानीय तहको निर्वाचन शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगको निष्कर्ष। यद्यपि नेकपा एमाले भने अन्तर्घातका कारण अथवा आन्तरिक कमजोरीका कारण सोचे जस्तो नतिजा प्राप्त गर्न नसकेको भनेर निकालेको निष्कर्ष। यिनै विषय चर्चामा छन् र समग्रमा राष्ट्रिय राजनीतिमा बजेटको कुराहरू पनि छ। नीति तथा कार्यक्रमहरू प्रस्तुत हुँदै गर्दा आगामी आर्थिक वर्षको बजेट र समग्रमा बजेटले ल्याएका योजना र त्यसका पाटोहरूलाई पनि केलाउने काम भइरहेको अवस्था छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर बहस गर्नेछौँ। साथसाथै आजको हाम्रो अतिथि कर्णाली प्रदेशको नेकपा एमालेको नेता भएका कारण नेकपा एमाले कर्णाली प्रदेशमा स्थानीय तहको निर्वाचन र मत परिणाम सँगसँगै कस्तो नतिजा हात पार्यो त? के अघिल्लो पटकको स्थानीय तहमा 27वटा स्थानीय तहमा जित हासिल गरेको नेकपा एमाले अहिले 15वटा स्थानीय तहमा जित्दै गर्दा त्यहाँ पनि साँच्चै अन्तर्घात नै भएको हो त, या पार्टीभित्रका अन्य केही कमजोरी थिए, या एमाले भन्ने गरेको जस्तो शक्तिको चरम दुरुपयोग हो त? आज हामी यो विषय पनि बुझ्ने प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ
नेकपा एमालेको कर्णाली प्रदेशका अध्यक्ष विनोद कुमार शाह। आउनुहोस् आजका अतिथिलाई स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। निर्वाचन सम्पन्न भयो स्थानीय तहको। सम्पन्न भयो। अब यहाँ कर्णालीबाट प्रतिनिधित्व गर्ने र कर्णालीको समग्र अध्यक्षता गरेको व्यक्ति, कर्णाली प्रदेश कस्तो रह्यो? कर्णाली प्रदेशमा अब निर्वाचन भयो। हामी गत निर्वाचनमा 74 को निर्वाचनमा 27 स्थानमा 27 पालिकामा अगाडि थियौँ र पहिलो पार्टीको रूपमा नै थियौँ र अहिले हामी त्यो पोजिसनलाई कायम गर्न नसकेको अवस्था छ। यसका पछाडि को कारण भनेको एउटा त हाम्रो पार्टी विभाजन हुनु हो। सानो हिस्सा गए पनि यसको मनोवैज्ञानिक असर पार्टीभित्र पर्यो र यसले पनि हामीलाई प्रत्यक्ष क्षति पुर्याएको अवस्था हो। दोस्रो कुरो, प्रारम्भदेखि नै हाम्रो शक्तिलाई आकलन गरेर अरू राजनीतिक पार्टी जो मेजर पार्टी पनि हुन्, जस्तो नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादी पार्टी, यिनीहरूले हाम्रा विरुद्ध मोर्चाबन्दी गरे र गठबन्धन निर्माण गरे। त्यसको प्रभाव पनि रह्यो र यति हुँदाहुँदै पनि हामीलाई त अब धुलो चटाइदिने, पत्ता साफ गरिदिने भन्ने किसिमको उहाँहरूको योजना थियो। त्यो रणनीतिमा उहाँहरू लाग्नु भएको थियो र हामी मैदानमा एक्लै थियौँ। एक्लै भएको अवस्थामा पनि हामीले 15वटा सिट पालिकामा विजय हासिल गरेका छौँ र उपाध्यक्षमा 19वटा उपाध्यक्षहरू हामीले विजय हासिल गरेका छौँ। त्यसो भएको हुनाले उहाँहरूको योजना समाप्त पार्ने थियो भने हामीले आफ्नो अस्तित्वलाई राम्रैसँग उभ्याएको स्थिति छ। यहाँले दुईटा कुरा बताउनु भयो। एउटा, पार्टी विभाजनको असर केही न केही रूपमा देखियो भनेर एउटा गर्नुभयो। हजुर। अर्को चाहिँ अहिले सत्ता घटकका दलहरू 5 दलीय गठबन्धन र उनीहरूको तालमेलका कारण पनि हामीले कम स्थानमा जित हासिल गर्न सक्यौँ भनेर भन्दै गर्दा नेकपा एमालेको संसदीय दलको बैठकले निकालेको निर्णय हेर्ने हो भने त त्यहाँ अन्तर्घात भनेर शब्द प्रयोग गरिएको छ। अन्तर्घात भएन कर्णालीमा? त्यो कुरा मैले फेरि आउँछ भनेर राखिनँ। अन्तर्घातको चरम अवस्था थियो। हाम्रो पार्टीका नेता स्तरका पनि, कार्यकर्ता स्तरका पार्टी कार्यकर्ताहरूले पनि अन्तर्घात खुलेआम गरेको स्थिति छ र अन्तर्घातको कारणले नै हामी, मुख्य मेजर कारण अन्तर्घात हो र अन्तर्घातको कारणले हामी धेरै स्थानहरू गुमाउन पुगेका छौँ। भनिदिनुहोस् न, कस्ता व्यक्तिले अन्तर्घात गरे अथवा एमाले भित्रै एउटा समूह, असन्तुष्ट समूह थियो, त्यो समूह जुन एमाले विभाजन हुँदा विभक्त भएर गएन, विभाजन भएर गएन, त्यो समूहको अन्तर्घात हो अथवा उम्मेदवारको रूपमा आफूलाई उम्मेदवारी नपाएकाहरूको अन्तर्घात हो? यसमा दुईटै कुरा छ। एउटा त नेकपा एमालेमा प्रशस्त नेता कार्यकर्ताहरू हुनुहुन्छ र स्थानको अभाव र आकाङ्क्षी धेरै। त्यसो भएको हुनाले उम्मेदवार हुन खोज्ने एकदमै राम्रो स्तरका कार्यकर्ताहरू पनि यस मामलामा लाग्नुभयो र स्थान थोरै भएको कारणले जति आकाङ्क्षी छन् तिनीहरूलाई पुर्याउन सक्ने स्थिति त रहँदैन। त्यसो भए हुनाले अवसर प्राप्त नगरेका साथीहरू र असन्तुष्ट साथीहरूको कारणले अन्तर्घात भएको छ, एउटा कुरा। दोस्रो पनि एउटा कारण छ जसलाई पनि भन्न उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। हामीले 74मा जे जति स्थान प्राप्त गरेका थियौँ, नेकपा एमाले जति ठाउँमा स्थान प्राप्त गर्यो, त्यो स्थानमा हामी जनताको सेवक भन्दा पनि मालिक भएर काम गरेको अवस्था पनि रह्यो। अथवा विगत 74 को निर्वाचनमा जनप्रतिनिधिहरू जो निर्वाचित भएर आउनुभएको थियो, जनताले अपेक्षा गरे अनुरूप उहाँहरूले काम गर्न सक्नु भएन। यहाँले स्वीकार्नुहुन्छ हाम्रो पार्टीका जनप्रतिनिधिले सकेनन्। म स्वीकार्छु त्यो कुरो। किन भन्दा यसमा धेरै कुराहरू छन्। एउटा त जनताको अपेक्षा धेरै थियो, त्यो कुरो स्वाभाविक पनि हो र भर्खरै गणतन्त्र आएको स्थिति, नयाँ गणतन्त्रात्मक व्यवस्थामा नयाँ निर्वाचन, त्यसमाथि पहिलो स्थानीय तहको निर्वाचन भएका कारणले गर्दा जनताको अपेक्षा धेरै थियो
र ती कुराहरू हामीले सम्पादन गर्न नसकेको अवस्था हो एउटा। अहँ। दोस्रो कुरो के हो भनेर भन्दाखेरि साँच्चैकै जनतामा हामी अत्यन्त पारदर्शी हिसाबमा गएर काम गरेको अवस्थामा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अहिले स्थिति कस्तो छ भन्दा नेपाली काङ्ग्रेसले जितेको ठाउँमा हामीले जितेको स्थिति छ, हामीले जितेको ठाउँमा नेपाली काङ्ग्रेसले अथवा अन्य पार्टीले जितेको स्थिति छ। यो भनेको 74 सालमा जति ठाउँमा नेकपा एमाले जितेका थियो ती सबै फेरि विरासत जोगाउन नसकेको अवस्था हो। र यहाँहरूले के गर्नुभयो, कङ्ग्रेसले जितेको ठाउँमा यहाँहरूले हात पार्नुभयो, यहाँहरूले जितेको ठाउँमा कङ्ग्रेसले हात पार्यो। प्रायःजसो भनौँ त्यो परिणाम देखा परेको छ। यो भनेको जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षाकृत काम हुन नसकेको परिणाम हो भनेर यहाँले खोज्नुभयो। हो, जनतामा हामीले जे जसरी काम गर्न सक्नु पर्थ्यो त्यस हिसाबले काम नभएको अवस्था हो र अहिलेको परिणाम गठबन्धन त हुँदै हो, पार्टी फुटेको अवस्था त हुँदै हो, त्यसका बावजुद पनि हाम्रो पार्टीभित्रको अन्तर्घात पनि एकदमै देखिने परिणामको रूपमा चाहिँ नै हामीले देख्यौँ, त्यस्ता दृश्यहरू देख्यौँ। त्यसले गर्दा हामी कमजोर स्थितिमा जानु परेको अवस्था हो। शाहजी, तपाईँको अध्यक्ष केपी शर्मा ओली जहाँ जानुहुन्थ्यो त्यहाँ जनलहर निकै उर्लिन्थ्यो। आखिरीमा मत हाल्ने कुरा, मतदानमा सहभागी हुने कुरा, त्यो जनसागरले त्यही पार्टीलाई मत हाल्छ भन्ने कुरा त नहुँदो रहेछ है। त्यसो पनि होइन। मलाई के लाग्छ, देख्यौँ त हामीले, देख्यौँ त, देखियो। तर म यसमा के भन्न चाहन्छु भनेर भन्दाखेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली जहाँ जानुभयो त्यहाँ एकदमै जनसागर उर्लिने र अन्य पार्टीका नेताहरू अथवा कार्यकर्ताहरू हाम्रो पार्टीमा प्रवेश गर्ने धेरै दृश्यहरू हामीले देख्यौँ, धेरै उदाहरणहरू छन्। अब यसमा के हो भनेर भन्दा एकातिर त 5 दलीय गठबन्धन छ, अर्कोतिर पार्टी फुटेको अवस्था छ। त्यस्तो अवस्थामा पनि हामीले यो स्थिति ल्याउनुको पछाडिको कारण भनेको नेकपा एमालेका अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीको कारणले यति परिणाम निस्केको। यो परिणाम पनि अध्यक्ष ओलीकै कारणले यतिसम्म परिणाम ल्याउन हामीले पार्टीलाई एउटा सम्मानजनक पोजिसनमा उभ्याउनुको कारण नेकपा एमालेका अध्यक्षको क्रेज पनि हो। तपाईँले यसो भन्नुहुन्छ, तपाईँले अर्को कुरा के भन्नुभयो भने गठबन्धनका अगाडि हामी एक्लै उभियौँ, गाह्रो भयो भन्नुभयो। तर केही स्थानीय तहहरूमा त यहाँहरू पनि गठबन्धनै गर्नुभएको थियो, भनेको तालमेल गर्नुभएको थियो। हाम्रो चाहिँ अलिकति कुराकानी भएको अवस्था हो। परिवार दलसँग र राप्रपा नेपालसँग हामीले कुराकानी गरेको अवस्था हो। उहाँहरूको साङ्गठनिक अवस्थाको कारणले गर्दाखेरि परिणाममा तात्विक अन्तर आउने अवस्था थिएन र धेरैजसो ठाउँमा हामीले त्यो तालमेल पनि गर्न सफल भएनौँ र गरेनौँ। त्यतिसम्म कहाँ हो र, यहाँहरूले त विप्लवसम्म पनि तालमेल गर्नुभएको थियो कुनै स्थानमा राप्रपा नेपालदेखि हृदयस्थिर पार्टीको पार्टीसम्म पनि त यहाँहरू पनि त मिसिनु भएकै हो नि। यो अब उनीहरूको जस्तो जुन गठबन्धन बन्यो हाम्रा विरुद्ध त्यसको तुलनामा यो कुनै केही पनि होइन। किन भन्दा उनीहरूको शक्तिलाई आकलन गर्दाखेरि हामीले प्राप्त गर्ने परिणाममा आफै त उहाँहरू आउन सक्ने अवस्थामा हुँदै हुनुहुन्थेन होइन। उहाँहरूले गर्ने सहयोगबाट पनि हामीले प्राप्त गर्ने परिणाममा कुनै तात्विक अन्तर आउने अवस्था थिएन र धेरैजसो ठाउँमा हामीले त्यो गर्न पनि गरेनौँ, सम्भव पनि भएन। जस्तै कर्णाली प्रदेशमा हामीले परिवार दलको कुरा आएको थियो, हामी कहीँ पनि गरेनौँ। हामीले राप्रपासँगको कुरा आएको थियो, कहीँ पनि भएन। त्यस कारणले गर्दा उहाँहरूको साङ्गठनिक उपस्थितिको आधार पनि थिएन र त्यसले तात्विक परिणाममा अन्तर पनि आउँथेन। कुनै स्थानमा माओवादी केन्द्रसँग पनि त गर्नुभएको थियो नि होइन र भने स्थानीय तह कतै कङ्ग्रेससँग पनि गठजोड भएर चुनावमा लडेका प्रसङ्गहरू पनि त छन्। सामान्य कुराहरू, असन्तुष्ट भएका छिटपुट घटनाहरू मात्रै हुन्। जस्तै हामीले कालीकोटको महामाई गाउँपालिकामा हामीले माओवादीसँग मिलेर उनीहरूलाई अध्यक्ष दियौँ, हामीले उपाध्यक्ष लडेर हामीले त्यहाँ सफलता हासिल गरेको स्थिति छ, तर आम रूपमा चाहिँ होइन। अब यहाँहरूले भन्नुहुन्छ गठजोडका कारण हामी हार्यौँ भन्नुहुन्छ। गठजोड मात्रै होइन, गठजोड त्यसपछि गएर पार्टी फुटेको अवस्था, त्यसपछि गएर पार्टीभित्रै भएको अन्तर्घात, यी कारणहरूले हामी हार्यौँ। मैले यहाँलाई फेरि दोहोऱ्याएँ, अन्तर्घात भन्नुभयो यहाँले।
अघि थोरै प्रसङ्ग त ल्याउनु भयो, ठ्याक्कै भनिदिनुहोस् न कस्ता व्यक्तिले किन अन्तर्घात गरे? एउटा कुरा त कि तपाईँहरूलाई भन्न सजिलो मात्रै, पराजित भइसकेपछि भन्न सजिलो मात्रै, किनभने तपाईँले त कर्णालीको नेतृत्व गर्नुभएको छ, अध्यक्ष हो, यो कारणले यहाँनिर हो यो हो भनेर तपाईँले भन्न सक्नुपर्छ नि, भोलि त तपाईँले जवाफ दिनुपर्ने होला नि। म चाहिँ नै के भन्न चाहन्छु भन्दाखेरि पार्टीभित्र मैले अघि पनि भने पार्टीभित्र स्थानहरू सबैलाई पुग्ने अवस्था हुँदैन, कुनै पार्टीलाई पनि हुने अवस्था हुँदैन। र हामीलाई यस्तो लाग्थ्यो, अघि तपाईँले पनि एउटा कुरा गर्नुभयो, हामीसँग यस्तो जनसागर यस्तो जनसमर्थन भएको महसुस हुन्थ्यो कि हरेकलाई के लाग्थ्यो भन्दा टिकट पाउनुपर्छ, जितिन्छ भन्ने मनोविज्ञान हरेक कार्यकर्तामा थियो। र त्यो आधारमा चाहिँ नै टिकट नपाएका जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूले खुलेआम रूपमा अन्तर्घात गर्नुभयो, हराउँछौँ भन्नुभयो। त्यस हिसाबले आम रूपमा गएको अवस्था छ। र जहाँ जहाँ अन्तर्घात हुन सक्ने स्थिति रहेन, एक मना भएर पार्टी अगाडि बढ्यो, त्यहाँ हामीलाई हराउन सक्ने कसैको ताकत रहेन। अब प्रदेश स्तरका प्रदेशका सदस्यहरू पनि यस मामलामा समावेश भएको स्थिति छ, जिल्ला कमिटीका सदस्यहरू पनि समावेश भएको स्थिति छ। त्यो समीक्षा हुँदैछ कमिटीगत हिसाबमा। समीक्षा भइसकेर आइसकेपछि छर्लङ्ग हुन्छ कि कहाँ कसले कति कुन तादादमा। कारबाही कस्तो हुन्छ पार्टीभित्र? कारबाही भनेको अब अनुशासनको कारबाही हुने हो। अब जघन्य अपराध गरेछ भने पार्टी सदस्यताबाटै हामी उसलाई बर्खास्त गर्छौँ, निष्कासन गर्छौँ। र अलि सामान्य छ भने उसलाई दिएको जिम्मेवारीबाट हामी वञ्चित गर्छौँ। त्योभन्दा पनि अझ सामान्य कुरा छ भने हामी निलम्बन गर्ने त्यस किसिमको कारबाही हुन्छ। यो भन्दै गर्दा हामी पनि त्यहाँ कर्णालीको नेतृत्व गरिरहेछौँ, हामी उपल्लो लेभलमै बसिरहेछौँ, आत्मआलोचना हामीले पनि गर्नुपर्छ भन्ने जस्तो लाग्दैन यहाँलाई? स्वाभाविक हिसाबमा जस्तो कर्णाली प्रदेशको सिङ्गो नेतृत्व कमिटीको नेतृत्व मैले गर्नुपर्ने भए भएर मेरा कमी कमजोरी पनि कहीँ रहेछन् भने मैले पनि आत्मआलोचना गर्नुपर्छ। पक्कै पनि तपाईँ माथि पनि औँला उठाउँछन् होला कार्यकर्ताहरूले, नेताहरूले उठाउँछन्, टिकट वितरणका सन्दर्भमा उठाउँछन्। यद्यपि म अध्यक्षले मात्रै दिने हुँदैन, कमिटीको निर्णय अनुसार टिकट वितरण गर्ने कुराहरू हुन्छन्। त्यस हिसाबले पनि कुरा उठाउँछन् र मैले जे जसले गल्ती गएको स्थिति गरेको अवस्था भए पनि मेरो त पहिलो जिम्मेवारी हुन्छ। तपाईँले यसो भन्नुभयो, टिकट वितरणको प्रसङ्ग ल्याउनु भयो, मलाई थोरै स्मरणमा आयो। के भनिन्थ्यो भने निर्वाचनको उम्मेदवारी पूर्व नेकपा एमालेको टिकट विभाजन त बालकोटबाट सिधा हुन्छ, त्यहाँभन्दा तल्लो लेभलको निर्णयकर्ता कोही पनि हुँदैन भनिन्थ्यो। कर्णालीमा कस्तो थियो अवस्था? त्यो होइन सर, एकदम झुटा कुरा हो। होइन? पूर्ण रूपमा सार्वभौम छ कमिटी, प्रदेश कमिटी सार्वभौम छ। जस्तो महानगरपालिका र उपमहानगरपालिकाको सन्दर्भमा केन्द्रले गर्ने हो। त्यो त प्रक्रियागत कुरा भयो कि साँच्चै ग्राउन्ड जिरो कस्तो थियो भन्न खोजे मैले? छैन, त्यो होइन, त्यो गलत हो, त्यस्तो छैन। यहाँबाट कुनै त्यस्तो किसिमको हस्तक्षेप यसलाई टिकट देऊ यसलाई नदेऊ त्यो भन्ने चाहिँ होइन। तर एमाले भित्रका केही नेताहरूले के भने अध्यक्ष ओलीको दम्बका कारण पनि हामी पराजय हुनु परेको हो कि त्यो कोणबाट पनि अब विश्लेषण गर्नुपर्छ भनेर बोलेको सुनियो नि। अब नेकपा एमाले भनेको एकदमै ठुलो पार्टी हो, यसमा धेरै नेताहरू पनि हुनुहुन्छ र आफ्ना आफ्ना स्वार्थ पनि होलान्। पोलिटिक्समा भएपछि केही स्वार्थ पनि हुने गर्छन्, स्वाभाविक छ, त्यसलाई स्वाभाविकै मान्नुपर्छ। र अरू पार्टीमा पनि त्यो छ। र अहिले तपाईँले पनि जिम्मेवारीका कुराहरू गर्नुभयो, अलिकति केही कुरा उठाउन सक्ने अवस्था रहेको स्थितिमा चाहिँ नेताहरूले पनि केही प्रश्नहरू उठाइदिने अवस्था हो। दम्भ मलाई त त्यस्तो लाग्दैन। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पुरा डेमोक्रेटिक स्वभावमा अगाडि बढ्ने नेताको रूपमा चिनिनुहुन्छ। र जुन दम्भको कुरा छ त्यो त सत्य होइन, गलत कुरा हो। त्यो कुनै त्यस्तो दम्भ हामीले महसुस गरेका छैनौँ। एउटा शब्द अर्को शब्द म याद गर्छु, वैशाख 30 गते के फाल्ने भन्नुहुन्थ्यो कि, लु त फाल्ने के फाल्ने हो, तिनीहरू सबै बढारिन्छन् भनेर तपाईँको अध्यक्षले भन्नुभएको थियो। आखिरमा त तपाईँहरू बढारिनु पो पर्ने रहेछ त। अरूको उद्देश्य त त्यही थियो, तर हाम्रो सङ्गठनकै कारण र नेताको क्रेजका कारण हामी बढारिन पुगेनौँ। र अब पपुलर थामिनु भएको छ बल्ल बल्ल। अनि थामिएको मात्र होइन, हामी अब के भन्छ यो
पपुलर मत 74 सालको निर्वाचनको जुन मत परिणाम हो अथवा मत प्रतिशत हो त्यसमा हामीले 0.6%ले वृद्धि गरेका छौँ होइन। त्यसो भएर हामी चाहिँ बढारिएको स्थिति त छैन। हाम्रो पपुलर भोट त हामी छौँ। अहिलेसम्मको अझै 1-2 स्थानमा 122 वटा पालिकामा नेपाली काङ्ग्रेसले विजय हासिल गर्दा पनि नेपाली काङ्ग्रेसको मत प्रतिशत के भन्छ 34.3 छ अहिलेसम्म आएको परिणाम र हाम्रो 33.3 छ भन्नाले हामी 1%ले मात्रै पछाडि छौँ। 1%ले पछाडि छौँ। यसमा यहाँलाई मैले एउटा प्रसङ्ग जोडेँ। यहाँहरू करिबन 725-30 को हाराहारी स्थानीय स्थानमा उठ्नु भएको थियो, तहमा उम्मेदवार उठाउनु भएको थियो। नेपाली कङ्ग्रेसले करिबन 500-550 को सेरोफेरोको स्थानीय तहमा मात्रै उम्मेदवारी उठाएको थियो। यो पनि त आकलन गर्नुभयो होला नि यहाँले। त्यो कोणबाट हेर्ने हो भने त यहाँहरूले धेरै स्थानीय तहमा उम्मेदवार उठाउनु भएको फरक अलिकति प्रतिशतमा फरक पर्ने कुरा रह्यो। नभए समग्रमा हेर्दा त तपाईँहरू नेपाली कङ्ग्रेसभन्दा 76,000 मतले अगाडि हुनुहुन्छ हामीसँग पछिल्लो डाटा अनुसार। अब तपाईँहरूको जितको प्रतिशत हेर्ने हो भने 27.3% मात्रै छ, जबकि नेपाली कङ्ग्रेसको 43.7% छ। यो स्थानको हिसाबले त्यो छ, यसमा स्वीकार गर्नै पर्यो। अब यो टेक्निकल कुरा पनि हो। म कर्णालीकै भनिदिन्छु नि, 40.5% नेपाली कङ्ग्रेसको हुँदै गर्दा खुम्चिनु भएको छ। ठिक छ, हामी तेस्रोमा छौँ। तेस्रोमा आउनुहुन्छ। दोस्रोमा माओवादी छ र एकातिर एउटा सिङ्गो पार्टीको गठबन्धन हाम्रा विरुद्ध थियो भने हामी एक्लै थियौँ मैदानमा। त्यस्तो स्थितिमा पनि हामी यस अवस्थामा आएको कुरामा हामी चाहिँ नै एकदमै निराश हुने स्थिति छैन भन्ने हामीलाई लाग्छ। अन्य दलले 81% जितिया छन्, तपाईँहरू 19.something% हुनुहुन्छ। त्यो गर्दा पनि अझै पनि हामी कमजोर छैनौँ, हामी बलियै छौँ। हामीले यस परिणामलाई शिक्षा लिएर यो शिक्षाको रूपमा ग्रहण गरेर हामी सङ्गठनमा आबद्ध हुने हो, सङ्गठनमा लाग्ने हो र यो स्थितिलाई कभर गर्ने हो। यसबाट हामी विचलित भएका छैनौँ र हामीले यसबाट शिक्षा ग्रहण गरेका छौँ र जुन हाम्रा विरुद्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक किसिमको साजिस भनौँ अथवा एक किसिमको एउटा गठबन्धन बनाएर हामीलाई एक्ल्याउने प्रयत्न भयो, त्यो स्थितिलाई यसलाई त पराजित मानसिकताको उपज हो भनिदिन्छन् क्या सत्ताधारीहरू। त्यो त हिजो उनीहरूको अवस्था थियो होला। अब बहुदलीय व्यवस्थामा पराजित भएपछि अनेक टिका टिप्पणी गर्ने नै हो। अनेक टिका टिप्पणी गरेका छैन, यो त देखिएको कुरा हो। 5 दलीय गठबन्धन त बने अवस्था हो, यसलाई त नकार्न सकिन्न। त्यसका साथसाथै नेकपा एमाले फुटेर माधव नेपालको नेतृत्वमा अर्को पार्टी बनेको अवस्था पनि हो। यहाँले यो कुरालाई अलि बढी जोड दिनुभयो कि नेकपा एमाले विभाजन भएर एकीकृत समाजवादी बन्यो। कर्णाली प्रदेशमा कतिको प्रभाव छ? कर्णाली प्रदेशमा बेहिसाब प्रभाव छ। उहाँको आफ्नै स्थितिले 4वटा सिट त्यहाँ 4वटा पालिका जित्ने भन्ने कुरो त उहाँले पनि भनिरहनु भएको छ। काङ्ग्रेसले हामीलाई अन्तर्घात गर्यो, काङ्ग्रेसले इमान्दारी गरेन, गठबन्धनभित्र पनि भनिरहनु भएको छ। तथापि उहाँले चाहिँ 4वटा पालिकामा त विजय हासिल गर्नुभएको छ। अब असरै नभए त त्यो आउने स्थिति होइन उहाँको पार्टीको अवस्था हेर्दाखेरि। जोस पराजित गर्नलाई उहाँहरूको सङ्ख्या पर्याप्त रह्यो भनिदिउँ न त। उहाँहरूको त नारा थियो, सके आफू जित्ने, नसके एमालेलाई हराउने। उहाँहरूको रणनीति हो, खुलेआम भयो, लुकेको पनि छैन। भनेको एमालेलाई पराजित गर्न पुग्ने मतहरू समाजवादीसँग कर्णालीमा रहेछ पर्याप्त भनेर मैले आफ्नै आँखाले हेरेको छु। मेरै आफ्नो मतदान केन्द्रमा त्यस्तै किसिमले अरू वडाको मतदान केन्द्रहरूमा पनि जहाँ माओवादीको कुनै सङ्गठन नै छैन त्यस्तो ठाउँमा पनि 200-300 भोटहरू आछ। त्यसपछि गएर नेपाली काङ्ग्रेस जित्ने कुनै अवस्था छैन। त्यहाँ नेपाली काङ्ग्रेसले जहाँ सम्भावना थिएन त्यो ठाउँमा पनि जितेको अवस्था छ। यसको मतलब के हो भनेर भन्दा उहाँहरूले प्राप्त माओवादी र समाजवादी यिनीहरू दुइटै मिलेर हामीले जित्ने अवस्था रहेको ठाउँमा उहाँहरूले अन्तमा
काङ्ग्रेसलाई भोट हालिदिएर त्यो जिता त स्वाभाविकै हो नि भने सत्तासँग तालमेल गर्नुभएको छ, स्थानीय चुनावमा तालमेल गर्नुभएको छ, तालमेल गरेको दललाई पार्टीलाई भोट नदिएर तपाईँहरूलाई कसरी दिने त भने तालमेल नगरेका ठाउँमा पनि तालमेल नगरेको ठाउँको उदाहरण दिँदैछु। जस्तै मेरै गाउँपालिकाको कुरा गर्ने हो जहाँ गठबन्धनको तालमेल छैन त्यस ठाउँमा त्यो पनि भएको छ। आफू आफ्नो दल पराजित हुने भयो भने काङ्ग्रेसलाई हाल्ने माओवादीलाई हाल्ने जसले जित्ने सम्भावना छ। नेकपा एमालेको शक्तिलाई कसरी कम बनाउन सकिन्छ अथवा उसका भोटहरू कसरी कम बनाउन सकिन्छ र अर्को शक्तिलाई जिताउन सकिन्छ, त्यसलाई आधार मानेर उहाँहरूले भोट कास्टिङ गरेको स्थिति छ। त्यस अवस्थामा पनि हामी धेरै जसो ठाउँमा लुज गर्नुपर्ने अवस्था हो भनेर समीक्षा कसरी गर्नुहुन्छ यहाँले आफ्नो प्रदेशमा? अब हामी समीक्षा अब यथार्थ कुरोलाई हामीले छलफलको विषय बनाउँछौँ। कसले सहयोग गर्यो कसले गरेन, अन्य पार्टीको पार्टी नेतृत्वले यहाँहरूलाई प्रश्न गर्छ होला कुनै दिन पक्कै? जरुर गर्छ। त्यति मात्र होइन, हामीले समीक्षा गरेर केन्द्रमा त रिपोर्टै दिनुपर्छ। रिपोर्ट पनि हामी दिन्छौँ, जिल्लाले प्रदेशलाई दिन्छ, प्रदेशले केन्द्रलाई दिन्छ, पालिकाले चाहिँ जिल्लालाई दिन्छ। अहिले अब समीक्षा हुने स्थिति छ। हामी अब यसलाई यो डेडलाइनसम्म तिमीहरू समीक्षा गर भनेर निर्देशन पनि गर्छ माथिल्लो कमिटीले तल्लो कमिटीलाई। अब जे कुरा यथार्थ हो त्यसमा टेकेर हामी अगाडि बढ्ने हो। उसो भनिदिनुहोस् न, यहाँलाई अलि व्यक्तिगत प्रश्न जस्तो पनि लाग्ला। अब यहाँले नेतृत्व गरिरहनु भएको छ प्रदेशको, तपाईँ कति सफल कति असफल? अहिलेको स्थितिलाई हेर्ने हो भने जुन पोजिसन हामीले ल्याएका छौँ, जहाँ निमिट्यान्न पार्ने अरूको रणनीति थियो, त्यो रणनीतिलाई पनि परास्त गरेर हामी एउटा पोजिसनमा आउन सफल भएका छौँ। र नेकपा माओवादी र नेकपा समाजवादीको प्रभाव क्षेत्र पनि हो कर्णाली प्रदेश, त्यसमा पनि हामी अब 15 पालिकामा विजय हासिल गरेका छौँ। त्यो हिसाबले बिल्कुलै असफल भन्न सकिँदैन। अपेक्षित रिजल्ट ल्याउन नसकेको स्थितिलाई त मैले स्वीकार्नुपर्छ। त्यो कतै कतै हामी रणनीति बनाउन सकेनौँ कि? अब यो कुनै पनि युद्धमा अथवा कुनै पनि प्रतिस्पर्धामा जाँदाखेरि रिजल्टलाई आधार मानेर, परिणामलाई आधार मानेर यही त हो समीक्षा भनेको, होइन? यसैलाई त समीक्षा गर्ने हो। अब रणनीति जसले राम्रो बनायो उसले राम्रो पोजिसन ल्यायो भन्न त सक्छन्, तर त्यति मात्रै होइन, अरूको मोर्चाबन्दीलाई हामीले राम्रैसँग चिर्न नसकेको स्थितिमा र जनतालाई हामीले विश्वास दिलाउन नसकेको अवस्थामा यो परिणाम आएको स्थिति होला। तर रणनीति नै नबनेको होइन, रणनीति नबनाए भए त यो पोजिसन पनि आउँथेन होला, त्यो स्थिति हो। अब यहाँले सुरुमा एउटा प्रसङ्ग उठाउनु भएको थियो, म त्योतर्फ जोडिन चाहन्छु। यहाँले भन्नुभयो कि जब 5 वर्षीय कार्यकाल, स्थानीय तहका कार्यकाल, जसमा जनप्रतिनिधिले जनताले चाहे अनुरूप काम गर्न सकेनन् कि त्यो मानेमा पनि पराजय भउनुको एउटा कारण हो भन्नुभयो यहाँले। समग्र कर्णालीको अवस्था कस्तो रह्यो 5 वर्षीय स्थानीय तहको? अब पालिकाहरूमा जाँदाखेरि सामान्य हिसाबले हिजो तपाईँले कुनै भ्रमण गरेको एउटा पालिका र अहिले 5 वर्षपछि तपाईँ पालिकामा भ्रमण गर्नुहुन्छ भने विकासका कामहरू प्रत्यक्ष हेर्न पाइन्छ। परिवर्तन केही न केही भएको छ। जस्तै मेरै पालिकाका सन्दर्भमा कुरा गर्ने हो भने पहिला मैले पैदल हिँडेर भोट माग्न पर्थ्यो भने अहिले गाडीमा चढेर सबै वडामा म जान सक्छु, पुग्न सक्ने अवस्था छ। र हामीले तत्कालीन अवस्थामा भनेका पनि थियौँ कि अब अर्कोचोटि तपाईँहरूसँग मत माग्न आउँदा हामी पैदल आउँदैनौँ, हामी गाडी चढेर आउँछौँ भनेका थियौँ। र अहिले सबै ठाउँमा हामी त्यसो गर्न सफल भयौँ। यस हिसाबले त काम भएको मान्न पर्यो, र अरू कुराहरू जस्तो स्कुल भयो, त्यसपछि सिँचाइका कुराहरू भए, यी कुराहरूमा पनि जस्तो सेनिटेसनका कुराहरू भए, मानिसको जीवनमा जुन कुराहरूले महत्त्व राख्छ त्यस्ता कुराहरूले पनि स्थान पाएको देखिन्छ। तापनि हामी प्रत्यक्ष जनतासँग त्यति हुँदा पनि जनतामा एक किसिमको निराशा, एक किसिमको अपेक्षा, एक किसिमको चाहिँ उनीहरूले चाहेको कुरो गर्न नसकेको अवस्था कायमै छ। र जनता र जनप्रतिनिधिहरूको बिचको जो सम्बन्ध हो त्यो नङ मासुको नभइकन
अब विजय हासिल गर्यो, सरकार प्रमुख त हो। आहा, अहिलेको संविधानले, अहिलेको कानुनले स्थानीय तहको नेता अथवा प्रमुख उपप्रमुख उनीहरू सरकार प्रमुख त हुन्, कानुन बनाउन पाउँछन्, बजेट एलोकेसन गर्न सक्छन्, सबै गर्छ, कर उठाउन सक्छ भनेको एउटा सत्ता त हो, त्यो सरकार त हो। त्यस हिसाबले उनीहरूसँग हामी सेवक हौँ है, हामी सरकार भन्दा पनि हामी सेवक हौँ है भन्ने भावना अलि साथ जनताको माझमा गएको स्थिति भएको भए बिल्कुलै यो परिणाम आउँथेन। र जहाँ हामीले हिजो निर्वाचित जनप्रतिनिधिहरूलाई ठाउँ दियौँ त्यो ठाउँमा त सफाइ भएको छ, जसलाई दोहोऱ्याइयो त्यो ठाउँमा अझ लज्जास्पद हार बेहोरेको अवस्था कर्णालीमा मात्रै होइन, अधिकांश स्थानीय तहहरूमा देशभरको तहमा छ। त्यसो भएर जुन 74का जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले विकासका कामहरू गर्न सकेको अवस्था भए पनि जनताले अपेक्षा गरेको व्यवहार पनि उहाँहरूले गर्न सक्नु भएन र जनताले अपेक्षा गरेको विकास पनि उहाँहरूले दिन सक्नु भएन। एउटा अर्को पाटो पनि छ। अर्को पाटो के हो भन्दा बेरोजगारी छ। हरेक घरमा ग्रेजुएट गरेका व्यक्तिहरू छन्, उनीहरू रोजगारको अवसर खोजिरहेको अवस्था छ। पालिकाले ती सबैलाई प्रदान गर्ने स्थिति पनि छ र ती कुराहरूले पनि केही न केही प्रभाव चाहिँ पार्यो कि भन्ने कुरा छ। अब जस्तो कर्णाली अलि पछाडि परेको प्रदेश पनि हो, यो संघीयता आइसकेपछि कार्यान्वयन भइसकेपछि केही मूलतः केही फरक पाउनु भएको छ? मानिसहरूको जनताको चेतना स्तरमा फरक छ, चेतना स्तर बढेको छ। त्यसपछि गएर मैले अघि पनि भने विकासका कुराहरू पनि भएका छन् र अब हामीले आफ्नो ठाउँ बनाउनु पर्छ है भन्ने भावना पनि जागृत भएको स्थिति छ। यद्यपि बेरोजगारी छ, विदेशिनु पर्ने अवस्था छ, गरिबी छ, पछौटेपन छ र कुसंस्कारहरू पनि जीवित छन्। यी यावत कुराहरूलाई मध्यनजर गर्दाखेरि गर्नुपर्ने काम धेरै बाँकी छ र परिवर्तन नभएको होइन, धेरै परिवर्तन भएको छ। हिजोको एउटा प्रदेश स्तरको अथवा अञ्चल स्तरको अस्पताल हेर्नुहुन्छ भने आज झकमक्क पनि छ, राम्रो पनि देखिन्छ, केही सेवाहरू पनि पाएको स्थिति छ र अब गाउँमा पनि पालिकामा पनि 1500 2500 अस्पतालहरू बनिरहेको अवस्था पनि छ। त्यसैले चेन्ज नै नभएको होइन र जनताको अपेक्षा र हाम्रो विकासको गतिको क्रम जो छ त्यसले तालमेल भेटाएको छैन, तालमेल भेटिया छैन र जनप्रतिनिधिहरूले त्यो अनुरूप अझै गर्न बाँकी छ। र अब जस्तो भनौँ हाम्रो प्रदेशमा पछौटेपन अथवा हिजोदेखि अहिलेसम्म हामीले अपेक्षित अरूको तुलनामा विकास गरेको स्थिति छैन, अझ पनि हामीले गर्न धेरै बाँकी छ। यद्यपि प्राकृतिक हिसाबले र प्राकृतिक सम्पदाको हिसाबले हामी कमजोर छैनौँ। ठुला नदीहरू बगिरहेका छन्, हाम्रो हाइड्रो पावर हामीले बनाउन सकेका। म यहाँलाई यही प्रसङ्ग जोड्दै थिएँ। अब जडीबुटीदेखि लिएर पर्यटकीय सम्भावनाको पनि खानी हो कर्णाली। पहिलाभन्दा केही मुहार फेरेको छ भनेर यहाँले आफै स्वीकार्नुभयो, तर त्यहाँ उत्पादित वस्तुहरू, त्यहाँ फल्ने र त्यहाँ पुग्ने मान्छेहरूलाई अझै पनि सोचे जस्तो भएन कर्णाली भनेर पनि भन्छन् क्या। यो त सत्य कुरा हो, यसमा मैले कुनै डिफर गर्नुपर्ने स्थिति छैन र हामीले हुनुपर्ने के थियो भन्दाखेरि अब यो त राज्यबाट पनि आइसोलेट भएको हो, राज्यले पनि आँखा नपुर्याएको स्थिति म ठान्दछु। तर हामी सुन्छौँ त क्या, सबै नेताहरूले कर्णालीलाई माथि लानुपर्छ अब भने आउँछन्। त्यो भन्ने र गर्नेमा फरक भयो। भन्ने कुरा एउटा रह्यो, व्यवहारमा परिणत भएन। जस्तै मैले अघि यहाँलाई भने हामी जल सम्पदामा चाहिँ अपार क्षमता राख्छौँ, हामीसँग त्यति छ र त्यसमा हामीले एउटा 1 मेगावाटको विद्युत उत्पादन पनि गर्न सकेका स्थिति छैन र राज्यले राष्ट्रिय गौरवका आयोजनाहरूको कुरा गर्दाखेरि अहिले एउटा पनि कर्णालीमा छैन।
एउटा आयोजना पनि कर्णालीमा हामी देख्न पाउँदैनौँ। त्यसैले हामी अब त्यहाँ बस्ने नेतृत्व तहमा रहेका हामी जति पनि नेताहरू छौँ, हामीले पनि नगर्न सकेका स्थितिलाई त मैले स्वीकार्नै पर्छ। त्यसका साथसाथै यति हुँदाहुँदै पनि पहिलोचोटि नेकपा एमालेको महाधिवेशन सम्पन्न भएको छ, 10औं महाधिवेशन। 10औं महाधिवेशन सम्पन्न भइसकेपछि पहिलोचोटि हामीले स्थायी कमिटीको सदस्य प्राप्त गरेका छौँ। पहिलो पटक पार्टीको स्थायी कमिटी सदस्य प्राप्त गरेका छौँ। र मेरो जिल्ला दैलेख हो। मेरो जिल्ला दैलेखमा अहिलेसम्म निर्वाचित भएर आएको कोही जनप्रतिनिधि क्याबिनेट मिनिस्टर भएको अवस्था छैन। मन्त्री परिषदको सदस्य भएको अवस्था छैन। एवं प्रकारले हामीले हेर्दाखेरि हामी राज्यबाट प्राप्त गर्ने जे जति कुराहरू छन्, म के भन्छु भन्दा राज्यबाट प्राप्त गर्ने सुविधा मात्रै होइन, राज्यमा त्यहाँको प्रतिनिधित्व पनि भने जस्तो हुन सकेका छैन। हामीले फेभरै पाएनौँ। त्यो स्थिति चाहिँ छ। त्यसो भएको हुनाले तपाईँको यो एकदमै प्रतिष्ठित यो मिडिया मार्फत म के आह्वान गर्न चाहन्छु भनेर भन्दाखेरि राज्यलाई र हाम्रा राजनीतिक दलहरूलाई त्यो ठाउँमा प्रचुर सम्भावना छन्। त्यहाँ नेपाली जनता बस्छन्, कला र संस्कृतिको धनी हो, नेपाली भाषाको उद्गम थलो हो। त्यो ठाउँलाई राम्रो आँखाले, राम्रो नजरले हेर्नुपर्छ र यसको विकासमा लाग्नुपर्छ। यो तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण राजनीतिक शक्तिहरूलाई पनि आह्वान गर्न चाहन्छु। अब संहिताका कुराकानी गर्छु। संहिता कार्यान्वयन पछि अहिले दोस्रो पटक स्थानीय तहको निर्वाचन भयो। अबको केही महिनापछि प्रदेश र सङ्घको पनि निर्वाचन हुँदैछ। यो तालमेल कस्तो पाउनुभयो यहाँले सङ्घ, प्रदेश र स्थानीय तह बीचको? अब त कर्णाली आफ्नै सरकार पनि छ, प्रदेश सरकार छ, स्थानीय सरकारहरू छन्, केन्द्रमा जोडिने माध्यम पनि सजिलो छ। अहिले यो संहिता कतिको फापेको देख्नु भएको छ? अब स्वाभाविक हिसाबले यो अत्यन्त खर्चिलो व्यवस्था हो। सबैले स्वीकारेको कुरा हो र अझ पनि स्थानीय तह र प्रदेश र केन्द्र को बीचमा जुन हिसाबले संघीयता को परिपाटी छ, जुन हिसाबले यो व्यवस्था हो, जस्तो प्रकृतिले अगाडि बढ्नु पर्थ्यो अझै पनि नबढेको स्थिति छ। हाम्रो मानसिकतामा अझ पनि केन्द्रीकृत शासन प्रणालीको अभ्यास गर्न पाए रमाउने प्रवृत्ति कायमै छ। यो अधिकार भन्ने कुरो यस्तो हुँदो रहेछ, मैले तपाईँलाई दिनुपर्दा मेरो पसिना छुट्दो रहेछ। त्यो चाहे पार्टी सिस्टममा होस्, चाहे राज्य सञ्चालन गर्ने सिस्टममा होस्, त्यस किसिमको स्थिति छ। एक्जिक्युटिभ पावर अथवा कार्यकारी अधिकार सम्पादन गर्ने अथवा एक्सर्साइज गर्ने बेला खुला दिलले हामी व्यवहारमा उतार्न सक्दैनौँ। त्यसको परिणाम देखिएको छ। त्यस कुरालाई अब बिस्तारै हिजोभन्दा अहिले अलिकति कम हुँदै गएको अवस्था छ। तपाईँले यसो भन्नुहुन्छ र भने सङ्घ यो बिचको संघीयता बजिलो भयो, संघीयता नेपालको लागि उपयुक्त छैन भन्ने आवाजहरू त पछिल्लो समय अलि बलियो हुँदै गएका छन्। अब यही हो, जस्तो संघीयता हाम्रो देशमा यो व्यवस्था आउँदाखेरि ड्रास्टिक चेन्ज हुन्छ, ठुलो परिवर्तन हुन्छ र जनता जुन हिसाबले दुखी छन्, पीडित छन्, अभावमा बाँचेका छन्, ती कुराहरूबाट तत्कालै मुक्ति पाइन्छ भन्ने कुरो त थियो। त्यो कुरो 5 वर्षभित्र पुरा हुन सकेन। जुन परिकल्पना थियो, परिकल्पना सफल हुन सक्ने अवस्था त अरू ठाउँमा पनि भएको होइन, हामी कहाँ पनि हुने अवस्था रहेन। एउटा कुरा के हो भनेर भन्दाखेरि हाम्रो जस्तो देशमा जहाँ हामीलाई प्रशासनिक खर्च धान्न पनि गाह्रो छ, त्यस्तो ठाउँमा स्थानीय तहदेखि केन्द्रसम्मका जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाएर राख्न सक्ने हाम्रो अवस्था होइन। त्यस कुरालाई आधार मानेर यी कुराहरू बाहिर आएको स्थिति हो र हामीले यी कुराहरूमा
सोच्नुपर्ने अवस्था छ। म यहाँलाई अझै भित्र जान खोजेँ। म यो प्रदेश संरचनाको कुरा, प्रदेश सरकारका कुरा र उनीहरूको जुन गतिविधि छ त्यो सञ्चालन गर्ने, प्रदेश सरकार सञ्चालन गर्ने तौर तरिका छ, यो अनावश्यक भयो कि भन्ने प्रश्न अलि बढी उठ्या छ। तपाईँ कर्णालीमा कस्तो छ यो प्रदेश सरकारको संरचना र उनीहरूको काम गराइ र उनीहरूले स्थानीय र सङ्घसँग गरेको तालमेलको कुरा हेर्ने हो भने? अब जस्तो प्रदेश सरकारले जे जति उसले बजेट प्राप्त गर्छ आफ्नैबाट अथवा अनुदानबाट जे जति प्राप्त गर्छ ती कुराहरूलाई लिएर हिजोभन्दा अलिकति गाउँघरमा बढी योजनाहरू देखिने, विकास योजनाहरू देखिने स्थिति छ। मलाई पनि त्यस्तो अनुभव भएको स्थिति छ। तर नियम कानुन विधि विधानलाई लिएर हामीले त्यसलाई एलोकेसन गर्ने हो, विनियोजन गर्ने हो भने काम गर्न नसकिने स्थिति होइन। र शक्तिको आडमा जुन किसिमले यसलाई प्रयोग गर्ने हुन्छ, जस्तो भनौँ एउटा प्रदेश सभाको सदस्यले 15-20 करोड रुपियाँ आफ्नो तजविजमा वितरण गर्ने भन्ने कुरोले के जनताको मन बुझाउन सक्ने अवस्था रहन्छ र? प्रश्न त्यहाँनिर छ। जस्तै कुनै पनि आयोजना अथवा कुनै पनि कदम जनताको पक्षमा उठाउँदाखेरि त्यो कदमले दीर्घकालीन रूपमा राम्रो हुने हो भने पनि वर्तमान अवस्थामा त चित्त दुख्ने अवस्था पनि हुनसक्छ र त्यो अप्रिय पनि हुनसक्छ। अप्रिय हुँदाहुँदै भोलिका दिनमा अथवा देश निर्माणको क्रममा त्यसले राम्रो छाप छोड्छ भने त त्यसलाई निर्णय गर्न सक्ने क्षमता तपाईँसँग त हुनु पर्यो। त्यसो नभइकन जनताले के भन्छन् र म पावरमा छु, म पावरमा भएको अवस्थामा मैले त्यसलाई प्रयोग गरेर प्रभाव कसरी छोड्ने भन्ने कुरालाई हामीले लिन थाल्यौँ भने व्यवस्थाप्रतिको आकर्षण जो हो त्यो विकर्षणमा बदलिन्छ। त्यस्ता कुराहरू भएको अवस्थाहरू छन् र जहाँसम्म संविधानले जुन हिसाबले प्रदेश सरकार अथवा स्थानीय सरकार चलाउनु पर्ने जसरी परिकल्पना गरिएको छ अझ पनि व्यवहारमा हामीले लागू गर्न सकेका छैनौँ। कर्णालीमा यो अवस्था पनि यस्तै हो। कर्णालीमा पनि यो कुरा छ। अब अन्तिममा भनिदिनु, समृद्ध कर्णाली बनाउनको लागि, त्यहाँका जनतालाई सुखी बनाउनको लागि, त्यहाँको स्रोत साधनको सही प्रयोग गर्नका लागि चाहिँ के गर्नुपर्छ, राज्यको तर्फबाट के गर्नुपर्छ र स्वयं तपाईँहरू जस्ता पार्टीका नेताहरूले भूमिका के खेल्नु पर्थ्यो र कहाँनिर चुकिरहेको छ? यो कुरालाई लिएर एउटा त राज्यले, त्यो केन्द्र पनि हो त्यो प्रदेश पनि हो, राज्यले के गर्नु पर्यो भनेर भन्दाखेरि कर्णालीको वस्तुगत स्थितिलाई दृष्टिगत गरेर त्यहाँ के गर्न सकिन्छ, उदाहरणको निम्ति जलविद्युत आयोजनाहरू निर्माण गर्नेतिर जानु पर्यो। त्यसका निम्ति ट्रान्समिसन लाइन, विद्युत प्रसारण लाइन निर्माण गर्ने क्रममा जानु पर्यो, एउटा कुरा। दोस्रो कुरो त्यहाँको जो जडीबुटी छ त्यो जडीबुटी त्यहीँ प्रशोधन गर्न सक्ने अवस्थामा लैजान सक्नु पर्यो र यी कुरा सबै विद्युतीकरण नभइकन त हुँदैन। विद्युत र सडक सञ्जाल चाहियो। त्यसका निम्ति केन्द्र सरकारले, प्रदेश सरकारले कर्णालीका सबै ठाउँमा विद्युतीकरणको आयोजना सञ्चालन गर्नु पर्यो, विद्युतीकरण गर्नु पर्यो। हरेकको घरमा बिजुली बल्न पर्यो। त्यो भएपछि सानोतिनो उद्यमबाट पनि जनताको जीवन स्तर उठाउन सकिन्छ। एउटा त यी ठुला परियोजनाहरू निर्माण गरेर त्यहाँ आर्थिक गतिविधि सञ्चालन गर्ने कुरा रहे। अर्कोतिर जनतालाई पनि आफू कसरी आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरातिर पनि हामीले लैजान, स्वयं जनतालाई आफू कसरी आत्मनिर्भर हुन सकिन्छ, आफू आय आर्जन गर्न कसरी सकिन्छ र हामी सधैँ विदेश धाउने कि अथवा 6 महिना खेतीपाती काम गर्ने, 6 महिना बसेर भारत जाने कि यी कुराहरूबाट हामीले चाहिँ सिक्नुपर्ने स्थिति छ। एउटाको खेतमा एक रोपनीमा मकै छरेर मात्रै त आम्दानी हुन सक्दैन। त्यसमा कस्तो किसिमको खेती लगाउँदाखेरि अथवा खेती गर्दाखेरि जनताको आय स्तर माथि उठाउन सकिन्छ भन्ने कुरो पनि राज्यले सिकाउनु पर्यो। आय आर्जनका कुरा त्यो राज्यले सिकाउने कुरा भयो। अर्कोतर्फ राजनीतिक दलहरूका नेताहरू, यहाँहरू जस्ताको
भूमिका पनि कति बेला देखिने भयो भने चुनाव आएपछि मात्रै भूमिका देखिने, सपना बाँड्ने भनिन्छन् क्या। गाउँघरमा जाने हो भने आम जनताले सपना बाँड्न के लिएर आयो, अब के झुक्क्याएर हामीसँग मत माग्ने हो भनेर मात्रै भनिदिन्छन्। यहाँहरूले पनि नितान्त सपना देखाउने मात्रै काम गर्नुभयो, त्यो पनि आफूको अवसरका लागि देखाउने काम गर्नुभयो भन्ने आरोप पनि जनताले लगाउने गर्छन्। साँच्चै हृदयदेखि राजनीति भनेको जनताको सेवा होइन र भने? हृदयदेखि राजनीति भनेको जनताको सेवा हो। त्यसैले हामीहरू पार्टीमा काम गर्छ। म होल टाइमर हो, तर म पार्टीबाट एक पैसा पनि लिन्न। आफूले अथवा आफ्ना छोराछोरीले कमाएको पैसाबाट हिँडुल गर्नुपर्ने, सङ्गठन गर्न जानुपर्ने स्थिति छ। त्यसरी हामी गर्छौँ। तपाईँ त एउटा पात्र हुनुभयो होला रे, चरित्रको कुरा गर्न खोजे। मैले उदाहरणको निम्ति मैले भनेको अब दक्षिण एसियाका राष्ट्रहरूमा यस किसिमको प्रवृत्ति चाहिँ छ, नभएको होइन। किन भन्दा जहाँ पछौटेपन छ, जहाँ पूर्ण रूपमा राजनीतिक चेतनाको विकास भएको छैन, जहाँ उद्योग धन्दाहरूको विकास भएको छैन, मानिसहरूको जीवनस्तर बदलिएको छैन र अभावमा बाँच्ने अवस्था छ, त्यस्तो ठाउँमा यी कुराहरू हुन्छन्। किन भन्नुहुन्छ भने जनताको मन जितेको अवस्था हुँदैन। राजनीतिक पार्टीले परिणाम आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ। त्यसका लागि त्यहाँनिर केही अलिकति बढी बोलेको साम दाम दण्ड भेद जे प्रयोग गर्नुपर्छ गरेको अवस्था पर्छ। यी कुराबाट हामी अलग हुनुपर्छ, मुक्त हुनुपर्छ। यो एकदमै राम्रो सोचाइ र गर्नै पर्ने काम हो होइन। तर चाहिँ अब मलाई के आशा लाग्दैछ भनेर भन्दाखेरि हामी अब कुनै राजनीतिक आन्दोलन, राजनीतिक क्रान्ति, सशस्त्र सङ्घर्ष होइन यस्तो किसिमको गर्नुपर्ने स्थितिमा त छैनौँ। विशुद्ध राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्ता, आफ्ना नेता मार्फत जनताको जीवनस्तर कसरी बदल्न सकिन्छ त्यो कार्यक्रम बनाउनुपर्छ र लागू त्यो गर्न सकिएन भने अहिलेको स्थानीय तहको निर्वाचनले पनि देखाइदिइसकेका छ। स्वतन्त्र उठेका केही आकर्षण अनुहारहरू पनि देखिया छ। त्यो अवस्था नआओस् भन्नका लागि स्वयं दलहरू पनि सचेत चाहिँ रहनुपर्ने चेतावनी पनि दलहरूलाई। हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँका लागि विशेष आभार। धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले कर्णाली प्रदेशका अध्यक्ष विनोद कुमार शाह। उहाँसँग समग्रमा कर्णाली प्रदेशमा नेकपा एमाले स्थानीय तहमा हात पारेको त्यो नतिजा, 74 को नतिजा र अहिले 79 को नतिजा, यसमा भएका कमी कमजोरीहरू र समग्र कर्णालीको विकास, समृद्धि र यसका आधारहरूका विषयमा विषय केन्द्रित रहेर छलफल गर्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।